नमस्कार, केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ डिना थापा, जो वडा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको पिक पोइन्ट एकाडेमीबाट एसीमा सहभागी हुनुभएको थियो र एसीको नतिजा सार्वजनिक भएसँगै उहाँले सर्वोत्कृष्ट जिपिए अर्थात् 4 GPA ल्याउन सफल हुनुभएको छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। स्वागत छ। हजुर, धन्यवाद। फाइनल्ली एसीको नतिजा सार्वजनिक भएसँगै यहाँले सर्वोत्कृष्ट नतिजा अथवा सर्वोत्कृष्ट जिपिए 4 GPA ल्याउन सफल हुनुभएको छ। सर्वप्रथम त यहाँलाई बधाई छ। हजुर, धन्यवाद। सँगै उज्जवल भविष्यको कामना पनि। कस्तो महसुस गर्नुहुन्छ? अहिलेसम्म चाहिँ अलिकति विश्वास लागेको छैन कि GPA 4 आएको छ भनेर। अब बिस्तारै बिस्तारै साथीहरूले पनि धन्यवाद दिए, सरहरूले अनि प्यारेन्ट्सहरूले सबैजना खुसी हुनुभयो। त्यो खुसी लिएर आफूलाई पनि धेरै खुसी लागिरहेको छ कि मैले जुन सोचेको थिएँ त्यो मैले पाउनु भएको छ। हजुर, सफलता पाउनु भएको छ। यो सफलतालाई चाहिँ कसरी लिनुहुन्छ? अब मैले यो पिक पोइन्ट एकाडेमीमा कक्षा 5 पढेको होइन, र कक्षा 5 नै म फर्स्ट नै भएको हो र सोचेको थिएँ कि म एससीमा पनि राम्रो रिजल्ट ल्याएर नै स्कुलबाट बिदा हुन्छु र पछि गएर मलाई सफ्टवेयर डेभलपर डाटा एनालिस्टको फिल्डमा काम गर्नु छ। त्यसको लागि चाहिँ यो रिजल्टले मलाई हेल्प गर्छ र कलेजमा नि हेल्प गर्छ भन्ने चाहिँ मैले होप गरेको छु। अब स्कुल परिवार, आफ्नो आफन्त, बुवा मम्मी नै भनौँ, साथीभाइहरूको प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ? केही कुराहरू चाहिँ यहाँले जोडिसक्नु भएको छ? हजुर, हिजो घरमा बसिरहेको थियौँ अनि अब फोनमा हेऱ्यौँ अनि GPA 4 आएपछि त मम्मी एकदम खुसी हुनुभयो। अनि पछि मम्मी चाहिँ अब रिलेटिभ्सहरूलाई सुनाउन थाल्नुभयो। त्यसपछि स्कुलमा आएँ, स्कुलमा अनि सरहरूले साथीहरूले पनि मलाई कङ्ग्रेचुलेसन्स गरे। आज पनि आएँ नि भाइ बहिनीहरूले पनि दिदीले राम्रो गर्नुभयो यस्तो यस्तो भन्नुभयो, खुसी लाग्यो। ठ्याक्कै अब बिहिबारलाई नै सम्झौँ। बिहिबार नतिजा आयो र नतिजासँगै तपाईँले अब एउटा क्युरियोसिटी त भइ नै हाल्छ मेरो नतिजा के आयो भनेर। ठ्याक्कै पहिलोचोटि थाहा पाउँदाखेरि कस्तो त्यतिखेर कस्तो महसुस भयो? फर्स्टमा हेर्दा चाहिँ एकछिन त ल मिस्टेक आयो कि जस्तो लागेर ठ्याक्कै 4 देखेँ होइन मैले। अनि पछि एकछिन यसो कन्फ्युजन भयो कि मलाई, यसो मनमा चाहिँ यस्तो थियो कि म GPA 4 ल्याउँछु भनेर, तर म कन्फिडेन्ट थिइनँ त्यति साह्रो कि GPA 4 नै आउला भनेर। तर त्यो देखेपछि चाहिँ धेरैवटा इमोसन्सहरू मिक्स भयो। त्यो मिहिनेत गरेको, सरहरूले गाली गर्नुभएको, पढ्न इन्करेज गर्नुभएको, प्यारेन्ट्सहरूले इन्करेज गर्नुभएको, साथीहरूले जहिले पनि तिमीले सक्छौ सक्छौ भनेको, त्यस्तो सबैहरू कुरा दिमागमा आइरहेको थियो र खुसी पनि लाग्यो कि मैले एचिभ गरेँ भनेर। पहिलोचोटि कसलाई सेयर गर्नुभयो? फर्स्टमा दिदी हुनुहुन्थ्यो मसँग, अनि दिदी र मसँगै बसेर हेरिरहेको थियौँ। अनि त्यसपछि थाहा पायो। के भन्नुभयो दिदीले? दिदीले त ल एकदम राम्रो गर्यो, अब मेरो अर्को दिदीले पनि एससी दिनुभयो, अनि पछि दिदीले पनि कङ्ग्रेचुलेसन्स भन्नुभयो मलाई। अनि पछि अब यस यति गऱ्यो, अब हामीलाई पनि उयो पार्टी रेस गर्नुपर्छ भनेर भन्नुभयो। यो सफलतामा चाहिँ विशेष गरी यो कुराले चाहिँ मलाई सपोर्ट गर्यो, जस्तो पढाइमा सिकाइमा पनि मैले यसरी सिक्थेँ, यो कुराले चाहिँ सपोर्ट गर्यो भन्ने चाहिँ के लाग्छ यहाँलाई? म पढ्ने बेलामा चाहिँ अलिकति पिसमा होइन, नबोलिकन त्यो कुरालाई चाहिँ माइन्डमा कपी गर्न चाहिँ खोज्थेँ होइन, त्यसलाई रिड गर्नुभन्दा पनि माइन्डमा चाहिँ यो कुराको इमेजिनेसन गरेर त्यसलाई चाहिँ होइन माइन्डमा कपी गर्न खोज्थेँ। अनि धेरैभन्दा पनि म चाहिँ पढ्ने बेलामा जुन पढ्थेँ त्यो कुरा चाहिँ लेख्थेँ होइन। अनि त्यो लेखेपछि अनि जुन एक्जाम अगाडि चाहिँ मैले सानो नोट्स बनाएको थिएँ, अनि त्यसलाई चाहिँ सबै सरेर हेरेपछि अनि एक्जाम दिन गएँ, अनि पिसमा नडराइकन एक्जाम दिन चाहिँ त्यही हो। GPA भनिसकेपछि एउटा ठुलो सफलता हो जो यसरी दिनुभएको छ, र भोलिको लागि एउटा अगाडि बढ्नलाई एउटा मार्ग निर्देश तयार गर्नको लागि ठुलो फाउन्डेसन बनेको छ। सबै विषयलाई मिलाएर जानु पर्यो, सबै विषयमा उत्तिकै मात्रामा यहाँले नतिजा ल्याउनु भएको छ। त्यो सबै कुराहरूलाई मिलाउँदा, सबै विषयमा आफू उत्कृष्ट रहनको लागि सहज गाह्रो अप्ठ्यारो के ठान्नुभयो? अब सोसियल हो मेन चाहिँ होइन, म सोसियलमा चाहिँ अलिकति जहिले डर लागिरहन्थ्यो किनभने आफूले गरे पनि मार्क्स त्यति आउँदैन नि त। साइन्स, म्याथ, इङ्ग्लिस यिनीहरूमा मार्क्स आए पनि सोसियलमा चाहिँ हल्का गाह्रो पर्थ्यो होइन। तर पनि मैले पछि गएर सरले पनि हेल्प गर्नुभयो, त्यो जुन जे कुरा लेखियो त्यसैलाई प्याटर्नमा कसरी मिलाउने, त्यसैलाई कसरी आफ्नो क्रिएटिभिटी हाल्ने, आफूले जानेको कुरा कसरी लेख्ने, त्यो कुरामा चाहिँ बढी मैले ध्यान दिएँ। अनि अब म्याथ साइन्सहरूमा चाहिँ प्र्याक्टिस र रिडिङ, अनि पछि अरूभन्दा पनि म चाहिँ आउटमा नेटहरूबाट खोजेर चाहिँ पढ्न अलि रमाउँथेँ, रुचाउँथेँ। अब के योजना के रहन्छ, केही सोच्नु भएको छ? हजुर, म चाहिँ अब फिजिक्स लिएर होइन पछि गएर चाहिँ कम्प्युटर प्रोग्रामिङमा केही गर्छु भन्ने सोचेको छु कम्प्युटरको फिल्डमा। पढाइमा के कुराले गर्दाखेरि मान्छे सफल हुने रहेछ मेरो लागि चाहिँ होइन,
धेरै त्यो एउटै कुरामा त्यो रटिनुभन्दा पनि म चाहिँ होइन आउट नलेज हुन्छ नि गुगलहरूमा अरू बुक्सहरू आउट बुक्सहरूमा त्यस्तो त्यस्तोमा पढेर अनि पछि सरहरूसँग नि त्यस्तै त्यस्तै कुराहरूको नलेज लिएर त्यसकै त्यही फिल्डको तर आउट एरियाजहरूमा पनि जान चाहिँ खोज्छु म. कतिको साथीभाइहरूसँग सेयरिङ हुन्थ्यो सेयरिङ क्यारिङ? साथीभाइ भन्दा नि मेरो दाई पनि यस यहीँबाट एसिडिएर जानुभएको होइन, अनि दाई पनि अहिले फिजिक्स लिनुभएको छ, अनि दाई र मेरो सबै मिल्छ पढ्ने कुरा. दाई पनि फर्स्ट भएको, अनि दाईले जहिले सिकाउनुहुन्छ अब यो कुरा भयो नि कलेजबाट केही सिकेर आयो भने एक्स्ट्रा यो हो सी पाइथनहरू पनि सिकाउनुहुन्छ दाईले, दाईले नै हेल्प गरेको नि भन्छ. अब यो सफलता यो उपलब्धिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अब यो सफलता भनेको चाहिँ अब हाम्रो महेश सरले चिरञ्जीवी सरहरूले पनि म होस्टेल बस 20 days होस्टेल बस्दाखेरि पनि मलाई जहिले पनि इन्करेज गर्नुहुन्थ्यो कि तिमीले सक्छौ भनेर. अनि म फर्स्ट म चाहिँ होइन लास्ट भन्दा पनि क्लास 10 स्टार्टिङदेखि नै चाहिँ होइन सबै कुरालाई होइन क्याचअप गर्दै होइन सरले आज पढाउनुहुन्छ नि त्यो कुरालाई चाहिँ होइन कन्ट भन्दा सबैलाई थोरैले सबैलाई हेरेपछि चाहिँ होइन पछि गएर इन्डियनमा चाहिँ मलाई पढ्नु अलिक सजिलो भयो, किनभने अगाडि नै मैले होइन सबै एउटा माइन्ड मेकअप गरिसकेको थिएँ कि मलाई यो भएको यति सबै आउनेछ. त्यसपछि चाहिँ आफ्नो क्रिएटिभिटीलाई हालेर चाहिँ म होइन आफ्नो प्रेजेन्टेसन र आफ्नो स्किल्सलाई मिलाएर चाहिँ म राम्रो एक्जाम दिन्छु भनेर सोचेको थिएँ, र अब त्यो सफलता पनि हासिल गरेँ. अब सबैजना प्यारेन्ट्सहरू एकदम खुसी हुनुहुन्छ, अनि अब सरहरू पनि एकदम खुसी नै हुनुहुन्छ, र अब कलेजमा गएर पनि यसलाई बेस बनाएर म पछि गएर अब फिजिक्स लिएर अनि कम्प्युटर प्रोग्रामिङमा के गर्छु भन्ने सोचेको. स्कुल परिवारलाई के यहाँको सन्देश रहन्छ, के भन्न चाहनुहुन्छ? सर्वप्रथम त धन्यवाद होइन, मलाई पहिल्यैदेखि नै जहिले पनि इन्करेज गर्नुहुन्थ्यो तिमीले सक्छौ भनेर. जहिले पनि यहाँको अरूभन्दा पनि इन्भाइरोमेन्ट राम्रो छ होइन, पढाउने विद्यार्थीहरूलाई पढाउने टिचर्सहरू मैले सम्झिन चाहन्छु. महेश सरले हल्का स्ट्रिक्ट हुनुहुन्छ तर स्टडीको लागि भनेको महेश सरले जे गर्नुभयो त्यसलाई पनि हुन्छ. हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ अनि अरू सबै सेकेन्डरी टिचर्सहरू अनि मलाई सानैदेखि पढाएर आउनुभएको सबै टिचर्सलाई नै सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु. अब एउटा विद्यार्थी रमाउनुको लागि अथवा पढाइमा आफ्नो जेनधारता थप्नको लागि चाहिँ स्कुलमा के कुराहरू आवश्यक रहेछ के ठान्नुहुन्छ? स्कुलमा भनेको फर्स्टमा भनेको चाहिँ होइन कुनै सरहरू चाहिँ प्रेजेन्टेसन देखाउनुहुन्थ्यो अनि त्यो कुरालाई चाहिँ हल्का इन्ट्रेस्टिङ बनाउनलाई त्यो बुकमा मात्रै नगइकन सरहरूले आउट नलेजमा थप्नको लागि होइन प्रेजेन्टेसन होस् प्रोजेक्ट वर्कहरू हो अनि साथीहरूसँगै बसेर नि हामी धेरै प्रोजेक्ट वर्क गऱ्यौँ त्यही त्यो टपिकलाई लिएर होइन अनि त्यस्तै गरेर अनि अरू आफूले पनि इन्ट्रेस्ट हालेर सरहरूले मात्रै ऊ नगरिकन होइन आफूले पनि म यो सिक्छु भनेर गएर होइन अहिले त हुन्छ नेटमा गएर त्यो कुरालाई खोजेर अनि पछि त्यसको सबै बेस थाहा भएपछि अनि सरले सिकाउँदा चाहिँ आफ्नो माइन्डमा क्याचअप गर्न हल्का सजिलो हुन्छ र इफेक्टिभ हुन्छ भन्ने चाहिँ मैले बुझेको छु. यहाँको रुचि चाहिँ केमा हुन्छ? मेरो रुचि चाहिँ म आर्ट्समा अलि धेरै रुचाउँछु अनि पछि म चाहिँ ब्लग्सहरू त्यस्तो पढ्ने अनि पछि त्यो नेटहरूमा राखिरहेको सबै उयोहरू सबै हेर्छु क्या म भन्दा पनि त्यस्तोमा हेरेर अनि प्रोग्रामिङहरू सिक्न रुचाउँछु म चाहिँ. सँगै यहाँको आफ्नो स्वभाव चाहिँ कस्तो लाग्छ, कस्तो स्वभावको हुनुहुन्छ? म हल्का सबैसँग बोल्ने त्यसरी नै छु. अब सरहरूले नि हल्का चाहिँ धेरै बोल्यो भनेर नै गाली गर्नुहुन्थ्यो होइन, त्यही हो म चाहिँ हल्का सरहरूले भनेअनुसार चाहिँ हल्का हल्ला गर्ने टाइपको मसु भन्नुहुन्छ अनि त्यसैले अनि तर मिहिनेत गर्ने पढ्ने बेलामा चाहिँ फेरि म सिरियस हुन्छु होइन र जोक्स अपार्ट हुन्छ अनि साथीहरूसँग यो चाहिँ पढ्ने बेलामा चाहिँ मलाई पिस इन्भाइरोमेन्टमा बसेर अनि पछि माइन्डलाई रिफ्रेस गरेर चाहिँ पढ्न अनि विशेष मिसुवा त्यस्तै नै छ. अब एउटा विद्यालय तहको विद्यार्थी लाई तपाईँ रोल मोडेल बनिसक्नु भएको छ, एउटा पढाइमा एउटा सर्वोत्कृष्टता यहाँले दिनुभएको छ र त्यो नतिजा आएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ पढाइलाई कसरी राम्रो बनाउने? पढाइलाई राम्रो बनाउनलाई चाहिँ फर्स्ट अफ अल आफैले सोच्नु पऱ्यो कि म यो विषय के विषय पढ्दैछु भन्ने थाहा हुनु पऱ्यो होइन, र यो विषयको जुन त्यो आउट नलेज हुन्छ जुन त्यो बेस हुन्छ त्यो कुरा थाहा भइसकेपछि सरहरूले नि पढाउने बेलामा चाहिँ ध्यान दिनु पऱ्यो होइन. पछि गएर रट्नुभन्दा नि सरले जुन बेला पढाउनुहुन्छ नि त्यो बेलामा चाहिँ सरलाई एकदमै ध्यान दिएर सुनेर त्यसलाई माइन्डमा कपी गर्न सक्यो भने चाहिँ पछि एकदमै सजिलो हुन्छ. त्यही भन्न चाहन्छु कि पढ्ने मिहिनेत गर्नुहोस्, पछि गएर पढाइले नै सबै थोक मिलाउँछ होइन, र पछिको अरू कुरा भनेको त हुँदैछ. पढाइलाई बेस एकदम राम्रो भएपछि मान्छेको फ्युचर राम्रो हुन्छ भने सबै विषयलाई कसरी ब्यालेन्समा राख्ने? सबै विषयलाई ब्यालेन्स राख्नलाई भनेको चाहिँ होइन म्याथ्स साइन्सहरूलाई चाहिँ अलि धेरै फोकस दिनु होइन, अनि जस्तै सोसियल हुन्छ इङ्ग्लिस भनेको चाहिँ क्रिएटिभिटी आफ्नो माइन्डले माइन्डलाई कसरी खेलाउन सक्छ त्यही कुरामा चाहिँ
बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि नेपालीमा चाहिँ अब अहिलेको जेनेरेसनले चाहिँ नेपालीमा धेरै ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ. अब सँगै एससीमा नतिजा एससीको नतिजासँगै समकक्षी यहाँको साथीभाइहरू पनि उहाँहरू उत्तीर्ण हुनुभएको छ, उहाँहरूलाई के सन्देश रहन्छ यहाँको साथीहरूलाई? सर्वप्रथम त सबैलाई हार्दिक शुभकामना छ आफ्नो पछिको फ्युचरको लागि, र कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु म सबै यो 2075 ब्याच सबै एससीको साथीहरूलाई, र पछि गएर कलेजमा गएर पनि राम्ररी पढ्नु, र आफ्नो जति रिजल्ट आएको छ होइन त्यो आफ्नो हार्डवर्क, आफ्नो पेसेन्स, आफ्नो जुन यो पछि पहिला पढेको सबै त्यसको रिफ्लेक्सन हो, र त्यसमा प्राउड हुनुपर्छ भन्छु. कुराकानीको अन्तिममा के भन्नुहुन्छ? हजुर, सर्वप्रथम त हजुरलाई धन्यवाद, र हेर्नु भएको सबैलाई पनि म के भन्न चाहन्छु भने पछि गएर यसरी नै अब अपकमिङ एससी अथवा एससी दिसेको लागि नै होइन आफ्नो अब पढाइलाई चाहिँ होइन अरू कुरा असाइड हुन्छन् आफ्नो हबी इन्ट्रेस्ट होइन, तर पढाइलाई चाहिँ होइन एउटा आफ्नो सोचाइअनुसार चाहिँ आफूले माइन्ड मेकअप गरेर राम्ररी पढ्ने हो भने पछि गएर फ्युचर आफ्नो राम्रो बन्छ, र होइन र स्कुलको लागि पनि जस्तै जिबी फुलाएर मेरो स्कुललाई पनि प्राउड फिल गराए जस्तो लाग्छ, र निस्किने बेलामा यस्तो मोमेन्ट दिएर जान आफूले पनि एकदम खुसी लाग्यो कि मैले मेरो स्कुलको लागि केही गरेँ जस्तो लागिरहेको छ. हुन्छ दिना, यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी धेरै धन्यवाद दिन्छौँ. फेरि पनि यहाँलाई बधाई छ, आगामी दिनहरूको लागि उज्जवल भविष्यको कामना पनि. यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ पिक पोइन्ट एजुकेसन नेटवर्कद्वारा सञ्चालित पिक पोइन्ट एकाडेमी, जसलाई पिपिए भनेर पनि बुझ्नुहुन्छ, चिन्नुहुन्छ, पिपिएका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ सर हुनुहुन्छ. अब क्रममा उहाँसँग कुराकानी गर्छु. विनय सर, यहाँ स्वागत छ. नमस्ते सर. अब जिना थापाले फाइनल्ली 4GPA ल्याउन सफल हुनुभएको छ, पिक पोइन्ट एकाडेमीको छात्र हुनुहुन्छ, यो सफलतालाई कसरी लिनुहुन्छ सर? यो नतिजालाई पनि यो एकदम आकस्मिक, यो टाउकोमाथि वज्रपात भएको जस्तो एउटा अनुभूति, खुसीको वज्रपात भएको जस्तो एक खालको अनुभूति चाहिँ मलाई हिजो जुन बेला रिजल्ट प्रसारण भयो, जुन बेला हामीले रिजल्ट प्राप्त गऱ्यौँ, त्यो बेलादेखि वास्तवमै हाम्रो एक्सपेक्टेसन चाहिँ एकदम थियो पनि, हामीले अपेक्षा गरेको अनुरूप नै हो. बच्चामा ट्यालेन्ट पनि थियो, बच्चा मेहनत पनि थियो, र त्यो जुन रिजल्ट उसले प्राप्त गरिन् त्यसको हकदार पनि थियो, तर पनि त्यो रिजल्ट देखिरहँदाखेरि, प्रसारण भइरहँदाखेरि त्यो एक खालको जुन खुसीको माहौल बन्यो, भित्री मनदेखि जुन हर्ष विभोर भइयो, जुन आनन्द प्राप्त भयो, सायद मलाई लाग्छ यस्ता मौकाहरू यो जीवनमा थोरैचोटि मात्र नै यस्तो मौकाहरू पाइन्छ जस्तो लाग्छ. डिनालाई के भन्न चाहनुहुन्छ सर यहाँ? डिना इज वान अफ द मोस्ट ट्यालेन्टेड पिक पोइन्ट एकाडेमीको इतिहासमै पनि सर्वोत्कृष्ट, पढाइमा त सर्वोत्कृष्ट यहाँ रिजल्टबाटै पनि हामीले देख्यौँ. अब उनको त्यो बाहेकको पनि व्यक्तित्व, जुन कला क्षमतादेखि लिएर यो वाचन जुन कला क्षमता छ लगायतका यो विभिन्न अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै चाहिँ उत्कृष्ट रूपमा प्रस्तुत हुन सक्ने एकदम क्षमतावान नानीको रूपमा मैले उनलाई चिन्छु. अब यो वर्षको एससीमा कति विद्यार्थी सहभागी थिए सर पिक पोइन्टबाट? पिक पोइन्ट एकाडेमीबाट 2075 सालको एससीमा जम्मा 23 भाइ बहिनीहरू सहभागी भएका थिए. 23 हामीले नतिजा प्राप्त गर्दै गर्दाखेरि 6 हामीले डिनासहित 6 ए प्लसको नतिजा, होइन जिपिए 3.6 माथि आएको छ, 3.2 3.6 हामी जेनरली हामीले बुझ्दाखेरि ए भन्छौँ हामी, 9 सहजीकरणको लागि हामीले त्यो प्रयोग गर्ने गरेका छौँ, होइन. अब यो जुन सिस्टम पर्सेन्टेज सिस्टमबाट भर्खरै यहाँ चेन्ज गरे, यो नयाँ सिस्टम आएको हुनाले हामीलाई अब बाध्यकारी भएर अभिभावकलाई बुझाउनुको लागि पनि यो यसरी यो वर्गीकरण गर्नुपर्ने हुँदो रहेछ. अब हुन त मार्कसिट जस्तो फर्मल कागजहरूमा यो कुरा देखिँदैन, त्यही पनि 3.2 3.6 9 नानीहरू र बाँकी नानीहरू बी प्लस जतिमा परेका छन्. सँगै बिहिबार नतिजा आयो, शुक्रबार आज हामी यहाँसँग कुराकानी गरिरहेका छौँ. विद्यार्थीहरूलाई बधाई, कार्यक्रम राख्नुभएको थियो, सम्पन्न पनि भएको छ, र सँगै अहिले विभिन्न कार्यक्रमहरू पनि यहाँ गरिरहनु भएको छ सर. समग्र यो नतिजाले एउटा स्कुलले कस्तो महसुस गरेको छ सर? हामीले जुन खालको एउटा प्रयत्न, जुन खालको प्रयास हामीले बच्चा बच्चीको भविष्यको लागि, बच्चा बच्चीको पढाइको स्तर उन्नतिको लागि जुन खालको हामीले एक खालको आफूले योगदान गरेका जस्तो लाग्छ हामीलाई, अथवा हामीले समय खर्चेका जस्तो लाग्छ, विद्यालयले एउटा
सिस्टम र नीति नियम बनाएर यो पढाइको लागि बच्चा बच्चीको भविष्यको लागि जुन खालको एउटा प्रयत्न हामीले गर्दैथ्यौँ हामीले गरिरहेका छौँ त्यो विषयमा चाहिँ हामीले यो नतिजा पाइरहँदाखेरि हामीले गरेको आफ्नो काम आफ्नो लगावप्रतिको यो प्रतिफल हो जस्तो हामीलाई अनुभव भएको छ र आगामी वर्षहरूमा पनि अझै पनि यस्तै चाहिँ विद्यार्थी भाइ बहिनीहरूको राम्रो भविष्यको लागि उनीहरूको पढाइको उन्नतिको लागि अझै पनि राम्रा राम्रा कार्यक्रमहरू राम्रा राम्रा योजनाहरू अझै पनि हामी ल्याइरहन सकौँ भन्ने खालको एउटा अभिप्रेरणा त्यसबाट हामीले प्राप्त भएको छ। अब डिनाको अभिभावकको चाहिँ कस्तो प्रतिक्रिया रह्यो सर? डिना एउटा मध्यमवर्गीय परिवारसँग सम्बन्धित छ, परिवारबाट एकदमै सकारात्मक किसिमको प्रतिक्रियाहरू हामीले प्राप्त गरिरहेका छौँ। आमा बुवा हजुरबुवा हजुरआमा एउटा सिँगै परिवार एकदम खुसीमय वातावरणमा रहनुभएको छ जबदेखि नतिजा प्राप्त भयो र उहाँले अझै आफ्ना छोरीलाई चाहिँ अब उज्जवल भविष्य अझै राम्रो भविष्य बनाउनुको लागि चाहिँ के कसरी गर्ने अब त्यो योजनातिर लाग्नु भएको देखिन्छ। एउटा उत्कृष्ट शैक्षिक संस्था बन्नको लागि जो एउटा नतिजाले यहाँहरू उत्कृष्ट हुनुभएको छ, एउटा विद्यालय समेत उत्कृष्ट बनेको छ सर, एउटा उत्कृष्टता हासिल गर्नको लागि के कुराहरू आवश्यक रहेछ सर, के ठान्नुहुन्छ यहाँ? सबैभन्दा ठुलो कुरो एउटा विद्यालय अथवा एउटा संस्थाले एउटा कस्तो सिस्टममा चाहिँ संस्था अगाडि बढिरहेको छ, कस्तो सिस्टम चाहिँ लागू गरिरहेको छ त्यसमा भर पर्छ र मुख्यतया लाग्छ यो जुन पढाइको केन्द्रित रहेर अगाडि बढिरहँदाखेरि बच्चा बच्चीप्रति जुन प्रशासनले कस्तो खालको नीति नियमहरू बनाएको छ पढाइलाई उकास्ने गरी त्यो नियममा नि भर पर्छ र अब हामीले यो प्राइभेट स्कुल हामीले सञ्चालन गरिरहेका छौँ, हामीले यसलाई चाहिँ प्योर चाहिँ बिजनेसको रूपमा लिने कि बिजनेस र सर्भिसको रूपमा लिने कि अथवा सर्भिसलाई बढी लिएर बिजनेसलाई थोरै रूपमा हामीले त्यो लिने त्यो कुरामा नि भर पर्छ अनि बच्चा बच्चीको यो जुन पढाइ सम्बन्धी एक्जामहरू चल्दै गर्दाखेरि यो चाहिँ कक्षा 10 कक्षा 8 9 नै यी बच्चा बच्चीको कमी कमजोरहरू पत्ता लगाएर उनीहरूलाई मोटिभेसन गर्नेदेखि लिएर पढाइमा कसरी उन्नति गर्न सकिन्छ र अन्य चाहिँ जीवन उपयोगी शिक्षाहरू ज्ञानहरू कसरी दिन सकिन्छ यस्ता यस्ता कुरामा हामीले चाहिँ अभिप्रेरित गर्दै गइयो सकियो भने चाहिँ पक्कै पनि मलाई लाग्छ यो जुन स्थानमा आज हामी पिक पोइन्ट एकाडेमी पुगेका छौँ पक्कै पनि अरू विभिन्न अरू स्कुलहरू पनि र अरू नानीहरू पनि यो स्थानमा पुग्नलाई त्यति असहज जस्तो लाग्दैन। विद्यालयको अब योजना के रहन्छ, के कुराहरूमा यहाँहरूको जोड रहन्छ सर? अब सर हामीलाई आफैलाई पनि अब च्यालेन्ज छ, हामी लगभग उच्चतम बिन्दुमा पुग्यौँ यो नतिजाको हिसाबले पढाइको जुन रिजल्टद्वारा हामी विभिन्न विद्यालयको एनालाइसिस गर्छौँ त्यो आधारमा हामी उच्चतम बिन्दुमा टेक्न सफल भएका छौँ। अब हाम्रो योजना र हाम्रो अबको च्यालेन्ज भनेको हामी यो स्थानमा हामी रहिरहन सक्नु पऱ्यो, आगामी वर्षमा पनि यस्तै खालको नतिजाहरू हामीले विद्यार्थीलाई अभिभावकलाई यो चाहिँ देखाइराख्न पाउनु पऱ्यो होइन यो दिन सक्नु पऱ्यो। अब हाम्रो लागि च्यालेन्ज यही नै छ सर। कुराकानीको अन्तिममा के भन्नुहुन्छ? सर्वप्रथम त मैले यो अन्त गर्नुभन्दा अगाडि जिपिए 4 ल्याएर देशभरिबाटै उत्कृष्ट सूचीमा सर्वोत्कृष्ट सूचीमा पढ्न सफल हाम्रा नानी टिना थापालाई म उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको लागि धेरै धेरै हृदयदेखि कामना गर्दछु र सम्पूर्ण पिक पोइन्ट एकाडेमीलाई यो अवस्थासम्म आजको यो ठाउँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू सम्पूर्ण अभिभावकहरू सम्पूर्ण हाम्रा शुभचिन्तकहरूदेखि लिएर सम्पूर्ण विद्यार्थी भाइ बहिनी र यो एउटा पिक पोइन्ट एजुकेसन नेटवर्कको टिमलाई हाँकेर चाहिँ अगाडि बढाउनलाई यो सहयोग गर्नुहुने सम्पूर्ण स्कुलको विद्यालयको टिमलाई सम्पूर्णलाई यहाँबाट नमन गर्न चाहन्छु सम्झाउन चाहन्छु सबैलाई म हार्दिक धन्यवाद र धेरै धेरै बधाई भन्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। धन्यवाद सर, श्याम सर र केटिएम खबरलाई पनि यो छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केटिएम खबर .com को शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिक पोइन्ट एकाडेमीका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ सरसँग र बुकलाई भने केटिएम खबर .com को इन्टायर टिमको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।